दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने कार्यक्रम उठो समृद्धिमा। दर्शकवृन्द, यति बेला खास गरी अब चाडबाडको मौसम सुरु भएको छ। चाडबाडमा खर्च गर्ने प्रवृत्ति बढी छ। आम उपभोक्ता यो महँगीको मारमा पनि चाडबाड मनाउने नाउँमा खर्च धेरै गर्ने यो हाम्रो सांस्कृतिक रूपमा पनि यो प्रवृत्तिको रूपमा विकास भएको छ। आर्थिक रूपले अनुत्पादक क्षेत्रमा अत्याधिक खर्च गर्ने प्रवृत्तिको एउटा उदाहरण पनि हो र अब चाडबाड आउँदै गर्दा बजारमा फेरि उपभोग्य वस्तुको मूल्य पनि आकाशिँदै जाने गर्दछ। यसपटक पनि त्यो सङ्केत देखिएको छ। यद्यपि सरकारले यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने, अनुगमन गर्ने भन्दै पनि आएको छ, तर वस्तु तथा सेवाको मूल्य आकाशिँदो छ। दर्शकवृन्द, आज हामी खास गरी महँगी बजार र भड्किलो चाडको विषयमा रहेर संवाद गर्दैछौँ। यो संवादका लागि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टसँग संवाद गर्दैछौँ। स्वागत गरौँ। हजुर, आजको यो कार्यक्रममा हामीले दुईजना अतिथिलाई निम्त्याएका छौँ। त्यसका लागि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री र त्यसै गरी नेपाल राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टसँग संवाद गर्न गएका छौँ। स्वागत छ यहाँलाई आजको यो माउन्टेन टेलिभिजनमा, यो खास गरी उठो समृद्धि कार्यक्रममा दिपेन्द्र बहादुर छेत्रीज्यू र गुणाकर भट्टज्यू। हजुर छेत्रीज्यू, खास गरी चाडबाडको बेलामा जहिले पनि वस्तुको मूल्य आकाशिने र हामीले जतिसुकै महँगो भए पनि खरिदेर चाडबाड मनाउने यो हाम्रो प्रवृत्तिगत संस्कृतिले हाम्रो सामाजिक र आर्थिक जीवनमा के प्रभाव पार्छ? अब चाडबाड भन्दा साथ के भने सामान्य अरू समयमा भन्दा बढी स्रोत र साधनको खर्च गर्नुपर्छ भनेर घर परिवारहरू लागेका हुन्छन्। त्यो कारणले गर्दाखेरि उनीहरूको पकेटमा धेरै पैसा छ, जति भन्यो त्यति तिर्छन् भन्ने मनोविज्ञान सहित व्यापारीहरू रहेका हुन्छन् र उनीहरूले पनि यति बेलै आफ्नो नाफा अधिकतम बनाएर, अब कतिपय त मैले के कुरा सुन्छु भने तरकारी किन्न जाँदाखेरि कतिपयले त यो अवसरमा, खास गरेर चाडबाड होइन कि अहिले यो कोभिडको कारणले गर्दाखेरि अभाव जे भयो नि, त्यस्तोमा घर बनाउने समेत जो गरेका छन्। हामीले त के नाफा लिएका छौँ र भन्नेसम्म कुरा सुन्छु के। त्यसकारणले अपेक्षा कत्रो हुँदो रहेछ व्यापारीहरूको, यताबाट भयो। अनि यतापट्टि उपभोक्ताहरूको पनि के भने देश विदेशमा रहेकाहरूले पनि चाडबाड मनाउनुको निमित्त भनेर पैसा पठाउने अनि ऋण काटेर भए पनि खर्च गर्नुपर्छ भन्ने भएको हुनाले यो दुवैको संयोगवश अर्थतन्त्रलाई एकदम माथि लैजाने कुराहरू चाहिँ रहन्छन्। र सामान्यतया के भने यो अति आवश्यकीय खर्च गर्नलाई दाहिने बायाँ गर्ने परिस्थिति होइन भन्ने भएको हुनाले पनि व्यापारीहरूले त्यो मौका छोप्ने अवसर चाहिँ लिएको हुनाले महँगी बढ्ने र बढे तापनि कसैले पनि त्यसलाई चाहिँ फिल नगर्ने किसिमको परिस्थिति रहेको हुन्छ। हजुर छेत्रीज्यू, जस्तै पछिल्लो तथ्याङ्क हेऱ्यो भने हाम्रो आयात चाहिँ झन्डै 23% घटेको र निर्यात चाहिँ 11% बढेको देखाइरहेको छ र हाम्रो उपभोग्यको एउटा तथ्याङ्क पनि पक्कै पनि घटेको हुनसक्छ। हामीले यो आयात र निर्यात बिचमा केही आएको फेरबदललाई उत्पादनमूलक क्षेत्रमा जोड्नभन्दा हामी यस्तो भड्किलो चाडबाडका लागि खर्च गर्ने प्रवृत्तितिर किन जान्छ होला समाज? के उत्पादनतिर जानुपर्छ भनेर राज्यले पनि त्यस्ता खालका पोलिसी कार्यक्रमहरू नभएर पनि यस्तो हुन्छ, या यो हाम्रो सामाजिक मनोविज्ञान हो? अब यो आयातको प्रवृत्तिलाई तपाईँले हेर्नुभयो भने त चाडबाड मात्र नभएर ऐयासी किसिमको जस्तो के, तपाईँले चाहिँ मोबाइल भन्नुभयो नि, डिजेल पेट्रोलको आयात भन्दा मोबाइलको आयात बढी भयो भन्ने तथ्याङ्कले देखाइरहेको छ भन्ने सुनेको छु मैले। हजुर, त्यसो भएको हाम्रो प्रवृत्तिगत कुराहरू पनि रहेछन् र तपाईँले भने एउटा कुरा ठिकै हो के भने आयात जति बढे पनि चिन्ता त्यति बेला मान्नु पर्दैन जुन बेलामा त्यो आयात चाहिँ औद्योगिक कच्चा पदार्थको निमित्त काम लाग्ने हुन्छ। किनभने त्यो त पुनः उत्पादन हुन्छ नि। पुनः उत्पादन भइसकेपछि आयात प्रतिस्थापन हुन्छ होइन, हाम्रो आवश्यकताका वस्तुहरू पनि त्यहाँबाट निर्वाह हुन्छ। त्यस कारणले त्यसलाई चिन्ता मान्नुपर्ने परिस्थिति थिएन। तर हाम्रोमा त देखिहाल्नुभयो, अब यही कोभिडकै विषयलाई लिएर पनि तपाईँलाई म सानो एउटा उदाहरण दिउँ। 2 महिनासम्म अगाडि यो पिसिआर टेस्ट गर्नेमा 11,000 लाग्छ भनेर सरकारले भन्यो होइन। तर अनि हरेक व्यक्तिले चाहिँ ल 50% तिर भनेर 5500 तिर्नेमा
म पनि परेँ। हजुर तर 1 महिना आइसकेपछि 2000 मा तिमीले यो गर्न सक्छौ, त्यस कारणले गर 2 महिना अगाडि 11,000 लागेको 2 महिना पछाडि 2000 ले कसरी बन्न सक्छ, यो अर्थशास्त्र अन्त चाहिँ जस्टिफाई हुँदैन। हजुर पशुपतिनाथले कल्याण गरे मुलुकमा मात्रै हुँदो रहेछ भन्ने ठानिरहेको छु मैले। हजुर त्यसो भएको हुनाले केवल यो चाडबाडको कुरा मात्रै होइन, हाम्रो प्रवृत्तिगत कुराहरूले पनि हुँदो रहेछ। जस्तै छेत्रीज्यू, अब यो हाम्रो खास गरी चाडबाडमा यहाँले भने जस्तै यो मनोविज्ञानबाट हामी अघि बढिराख्दाखेरि आयात बढेर मात्रै त्यसले चाहिँ अर्थतन्त्रमा त्यो भन्दा पनि हाम्रो चाहिँ त्यो उत्पादनमूलक हो कि होइन भन्ने विषय प्रधान हुनु पर्थ्यो। हामी उपभोग्य चिजमा बढी जोड दिइरहेछौँ। आयात बढ्ने कुराहरू चाडबाडमा आवश्यकता बढेको कारणले हुन्छ भन्ने कुरा त स्वाभाविक भयो है। तर फेरि त्यो वित्तीय स्रोत र साधन जसरी भए पनि चाड मान्नुपर्छ भन्ने भएको हुनाले, जोहो गर्ने भएको हुनाले खर्च गर्ने प्रवृत्तिमा पनि उपभोक्ताहरू सरल र सहज मान्ने भएको हुनाले यस्तो हुन गएको। अब आयातकर्ताहरूले पनि के गर्दो रहेछन् भने स्रोतमा नै भनौँ होलसेलरले अलिकति बढ्ता बढाइदियो अनि त्यसपछि रिटेलरले त्योभन्दा बढ्ता बढाइदियो। त्यसो गर्दा गर्दै त्यो उसको असर भनौँ न एकपछि अर्कोको असर हुँदै हुँदै जाँदाखेरि महँगी चर्केर जाने अवस्था हुँदो रहेछ। हजुर तर पैसा खल्तीमा बढ्ता भएको कारणले महँगी भयो भन्ने गुनासो गरे तापनि उपभोग चाहिँ घट्दो रहन्छ भन्ने कुराको अनुभूति छ। हजुर जस्तै छेत्रीज्यू, यो हाम्रो राष्ट्रिय आयको अवस्था प्रति व्यक्ति आयको अवस्था हेऱ्यो भने 1047 को अवस्था छ। हाम्रो खर्चको दर हेऱ्यो भने अत्याधिक छ। यो दुईटा बीचको सन्तुलन बिना पनि यसरी खर्च गर्ने होड चाहिँ हामीले सांस्कृतिक रूपमा पनि विकास गर्दै गयौँ र यसले पनि यस्तो खालको प्रवृत्तिहरू विकास भयो भने के हुन्छ? अब यसलाई चाहिँ दीर्घकालीन किसिमको असरको कुरा पनि गर्न सकिन्छ कि। हजुर खास गरेर उपभोक्ताहरू पनि आफू अनुशासित हुने, आफ्नो क्षमता अनुसार खर्च गर्ने र मैले भविष्यको लागि पनि मेरा सन्ततिहरूको लागि पनि केही गरिदिनुपर्छ भन्ने धारणा राख्ने पनि त हो। तर खाओ पियो जियो होइन, ऋण गरेर पनि घिउ पिउनुपर्छ भन्ने चारबागको के सिद्धान्त छ भन्थ्यो नि, हो त्यस्तोको पछि लाग्ने हो भनेदेखि तत्कालको लागि हामीले ठेक्न सक्छौँ होला। तर भविष्यमा परेर आउन सक्ने वित्तीय जोखिमहरू, आर्थिक जोखिमहरू बोल्न सकिने अवस्था आउँदैन। त्यति बेला चाहिँ सामाजिक अनिश्चितता भनौँ न, अनरेस्ट हुन सक्ने सम्भावनाहरू बढेर जान्छ। हजुर हजुर म यसै गरी राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्टसँग जोड्न चाहन्छु। भट्टज्यू, खास गरी चाडबाडको बेलामा हत्ते बजार चाहिँ महँगिने र मान्छेले महँगोमा पनि चाहिँ सामग्री खरिद गरेर चाडबाड मान्ने प्रवृत्तिले चाहिँ समग्र हाम्रो अर्थतन्त्रलाई पार्ने प्रभाव चाहिँ के हो? ल एउटा त डेमोन्स्ट्रेसन इफेक्ट पनि भनिन्छ होइन। छिमेकले राम्रो काम गरे बापत हजुर आम्दानी धेरै गरेछ, त्यसले खर्च गर्छ। तर त्यही छिमेकमा हजुर हजुर छेत्रीज्यू, हजुर हजुर छेत्रीज्यू एकछिन थोरै रोकेर म गुणाकर भट्ट राष्ट्र बैङ्कका प्रवक्ता हुनुहुन्छ, म उहाँसँग यो फेरि प्रश्न राख्न चाहे। समग्रतामा यो चाडबाडमा हुने आर्थिक गतिविधि, यो चाहिँ बजार महँगीले चाहिँ समग्र अर्थतन्त्रमा पार्ने प्रभाव चाहिँ के हुनसक्छ भट्टज्यू? ल अब हाम्रो कस्तो छ भन्नुहुन्छ भने आर्थिक वर्षको यो पहिलो चौमासमा साउनदेखि कार्तिकसम्म सामान्यतया उपभोग अलिक बढी हुन्छ। हजुर हाम्रो अर्थतन्त्रको विशेषता पनि के हो त भनेर भन्नुहुन्छ भने यो सिजनमा हाम्रा केही चाडपर्वहरू पर्छन् र ती चाडपर्वहरूको क्रमसँगै बैङ्क तथा वित्तीय संस्थाहरूबाट मान्छेले चाहिँ आफ्नो बचत झिक्ने अनि बजारमा करेन्सी सर्कुलेसन पनि बढ्ने हुन्छ यो बेलामा। र यसले स्वाभाविक रूपमा वर्षभरिको हामीले चाहिँ उपभोगलाई हिसाब गर्ने हो भने इभनली डिस्ट्रिब्युटेड हाम्रो उपभोग छैन नेपालमा। र यो सिजनल अरू मुलुकहरूमा पनि हुन्छ, फेस्टिभ सिजनमा चाडबाडको सिजनमा उपभोग अलिक बढी हुने हुन्छ र नेपालमा पनि अहिले चाहिँ यो सिजनमा उपभोग बढी हुने हुन्छ। र त्यो अब यदि हामीले चाहिँ आपूर्ति व्यवस्थालाई सुदृढ बनाउन सक्यौँ, उत्पादन चाहिँ अलिक बढ्न सक्यो भने त्यति बेला महँगीको मार कम पर्ने। र यदि आपूर्ति व्यवस्थामा कतै अवरोध आयो अथवा चाहिँ उत्पादन वृद्धि हुन सकेन भने त्यति बेला चाहिँ अलिकति महँगीमा दबाब पर्ने हुन्छ। किन भन्दा यति बेला एग्रिगेट डिमान्ड इकोनोमीमा समष्टिगत माग चाहिँ बढ्ने हुन्छ। यद्यपि अब अहिलेको वर्ष अलिकति फरक किसिमको अवस्था छ। अहिलेसम्मको तथ्याङ्कहरू, अहिलेसम्मको सूचकहरूलाई हामीले हेर्दाखेरि त्यसरी धेरै चाहिँ माग बढ्न सकेको छैन। किन भन्दा केही मान्छेहरूले आफ्नो रोजगारी गुमाउनु भएको छ। जस्तो हामीले 2-3 महिना अगाडि गरेको एउटा सर्वेक्षणले मात्रै पनि करिब 1/4 मान्छेहरूले आफ्नो रोजगारी
गुमाएको अवस्था थियो। हामीले चाहिँ केही इन्टरप्राइजेसहरूलाई राखेर सर्वे गरेका थियौँ र त्यसको असर स्वरूप अहिले चाहिँ गत वर्षको जस्तो समष्टिगत मागमा त्यति धेरै दबाव चाहिँ अहिले देखिँदैन। यद्यपि आपूर्ति व्यवस्थालाई हामीले बलियो बनाउन सक्यौँ भने महँगीको मार चाहिँ कम हुन सक्छ अहिले। हजुर भट्टजी, जस्तै हामीले नेपाल आफै कृषिको हिसाबले सम्भावना छ, थुप्रै हिसाबले सम्भावना छ, सबै चिज यहाँ चाहिँ फल्न सक्ने हुँदाहुँदै पनि हामी महँगोमा किनेर चाडबाड मान्नुपर्ने यो प्रवृत्तिले के दर्शाउँछ भने हामी यो स्वर्गको भूमिमा बसेर पनि फेरि हामी विदेशीसँग चाहिँ आयात गरेर हामी भड्किलो चाडबाड बनाउने प्रवृत्तिले चाहिँ समग्र उत्पादनका सूचकहरूमा त यसले त पक्कै पनि प्रभाव चाहिँ पार्छ होला नि। हो, त्यसो भएर हाम्रो समष्टिगत आर्थिक नीतिहरूको जोड के हो त भन्नुहुन्छ भने प्रोडक्सनलाई कसरी प्रमोट गर्ने, कसरी उद्यमशीलता विकास गर्न सकिन्छ, कसरी आन्तरिक उत्पादन बढाउन सकिन्छ, हामीले चाहिँ त्यतातिर प्रयास त गरिरहेछौँ। तर त्यसलाई अब अझै सार्थक बनाउनका लागि थप मेहनत चाहिँ गर्नुपर्ने छ। यहाँले भन्नुभयो जस्तै 2 खर्बभन्दा बढीको कृषिसित सम्बन्धित वस्तुहरू मात्रै आयात गरिरहेछौँ, जसलाई हामी सहजै प्रतिस्थापन गर्न सक्छौँ नेपालभित्रै आन्तरिक उत्पादन वृद्धि गरिकन। त्यसका लागि नेपाल राष्ट्र बैंकले केही नीतिगत व्यवस्थाहरू त विगत 5-7 वर्षदेखि अभ्यासमा ल्याएको छ। जस्तो कृषि क्षेत्रको कर्जालाई सहज बनाउने, कृषि क्षेत्रमा कर्जा बढाउने, त्यसै गरिकन ऊर्जामा कर्जा हामीले बढाउने, यी कुराहरू गरिरहेछौँ। र यसको बावजुद पनि अझ हामीले चाहिँ लक्षित वर्गसम्म यो कर्जालाई पुर्याएर आन्तरिक उत्पादन र उद्यमशीलता विकास गरिकन कृषि क्षेत्रमा अथवा खाद्यजन्य वस्तुहरूमा हाम्रो जुन निर्भरता छ त्यसलाई घटाउनु पर्ने चुनौती चाहिँ छ। हजुर, म फेरि दिपेन्द्रबहादुर छेत्रीका जोड्न चाहन्छु। छेत्रीजी, जस्तै सरकारले करिब 1 दशक अगाडि आयात प्रतिस्थापनको नीति अवलम्बन गर्यो, तर 1 दशकसम्म आउँदा पनि हाम्रो निर्यातको अवस्था 1 खर्ब पुग्न सकेन। यो सरकारको लक्ष्य पनि पुरा हुन सकेन। यहाँनिर आउँदाखेरि हामी फेरि विदेशी सामग्री आयात गरेरै हामी चाडबाड मनाउनु पर्ने, हाम्रो दैनिक खर्च चाहिँ धान्नु पर्ने, यो प्रवृत्तिमा त सरकारको नीति चाहिँ पूर्ण रूपमा सफलता हुन सकेन नि। यो आयात प्रतिस्थापनको निमित्त 2-3 वर्ष अगाडिदेखि एउटा एस्पेक्टमा खास गरेर हजुर मासुजन्य पदार्थहरू, खसी बोकाहरू आयात गर्ने प्रशस्त थियो। अनि सरकारले चाहिँ साना किसान विकास आयोजनालाई निकै पैसा लगानी गरेर गाउँ गाउँमा उत्पादन गर्नुपर्छ भनेर प्रश्रय दिएको थियो। केही हदसम्म त्यसले चाहिँ मद्दत पनि गरेको छ। र मलाई लाग्छ अहिले यो कोरोनाको कारणले गर्दाखेरि आयातमा निकै धेरै कटौती भएको छ र माग पनि घटेको कारणले होला बजारमा त्यति हाहाकार चाहिँ जस्तो देखिँदैन। र अरू क्षेत्रमा पनि अब हाम्रो निर्भरताको कुरा गर्नुहुन्छ भनेदेखि अहिले तत्काल बजारको कुरा लिँदा प्याजको कुरा गरौँ न, कृषिमा आधारित वस्तु हो नि। यो मलाई लाग्छ 7-8 वर्ष अगाडि एकदम प्याज उत्पादन अभियान नै भनेर राजविराजतिर है सरकारले विशेष फोकस गरेर त्यहाँका मान्छेहरूलाई चाहिँ उत्साहित गरेको पनि हो। तर त्यो निरन्तरता दिन नसकेका कारणले अब भारतको एउटा सानो निर्णयले अब हिजोसम्म 60 रुपियाँमा पाएको प्याज अहिले 160 तिर्नुपर्ने अवस्था छ। र खाद्य संस्थानमा लिएर गएर पाइन्छ अरे भनेर ज्यान बचाउनको निमित्त यो पिसिआर गर्नको निमित्त रात दिन बसेका जस्तै प्याजको निमित्त पनि लाइन लाएर बस्नुपर्ने अवस्था छ। त्यस भएको हुनाले हामीलाई जुन बेला समस्या आउँछ त्यति बेला मात्रै सजग हुने प्रवृत्ति अझै पनि घटिया रहन्छ। त्यसले दिगो रूपले सबै निकायहरूले नि हामी आत्मनिर्भर बन्नुपर्छ अथवा हाम्रा आवश्यकताहरूलाई न्यूनीकरण गर्नुपर्छ भनौँ न, बाहिरबाट आउने कुराहरु जस्तै मैले यहाँलाई थोरै जोडे सकियो भनेदेखि मद्दत गर्छ। हजुर यहाँसँग थोरै फेरि जोडे, हामी कृषि जस्तो परियोजनाको लागि दाताको मुख ताक्छौँ र दाताले जे भन्छ हामी त्यही आधारमा परियोजना सञ्चालन गर्छौँ। दाताले सहयोग गर्दासम्म त्यो परियोजनाले केही परिणाम दिन्छ, जब दाता निस्किसके पछाडि हामी जहाँ थियौँ त्यही ठाउँ रहन्छौँ। यो प्रवृत्तिबाट हामी बाहिर ननिस्किदासम्म त कृषिमा सुधार हुँदैन भनेर प्रश्न गर्यो भने यो कति न्यायोचित हुन्छ? एकदम ठिक हो तपाईँले भनेको। दाताहरूले दिने अनुदान, सामान्य राष्ट्रपतिले नि भन्नुभयो कृषिमा हामीले दिइराखेको अनुदान चाहिँ सदुपयोग नभएको हुनाले हामी रिभ्यू गर्छौँ भनेर यसपटकको नीति तथा कार्यक्रममा भन्नुभएको थियो। र केही परिमार्जन गर्ने यताउता गर्ने कुराहरू पनि आइरहेको छ, त्यो राम्रो पक्ष हो। तर तपाईँलाई यसैमा भनौँ, एकचोटि 20-30 वर्ष अगाडि एउटा जापानिज टेक्निसियन आउनुभयो काठमाडौँ भ्यालीको कृषिलाई अध्ययन गर्नको निमित्त भनेर। जब उहाँले ज्यापुहरूको बारीमा गएर हेर्नुभयो, दुनियाँभर गर्नुभयो, अनि त्यो मान्छेले के भन्यो भने होइन मैले जानेको भन्दा
यहाँ चाहिँ परम्परागत रूपले ज्यापुहरूले गरिराखेको काम चाहिँ एकदम उत्कृष्ट रहेछ, त्यस कारणले मैले सल्लाह दिनुपर्ने परिस्थिति पनि रहन्छ भनेको थिएँ। तर दुःखको कुरो के भइदियो भने भ्यालीभित्रको जग्गालाई हामीले कृषिको निमित्त इन्ट्याक्ट राख्न सकेनौँ। अब अहिले त घर फलिरहेको छ नि, हाम्रा परिमार्जित किसिमका परम्परागत किसिमको शैली मेटिँदै गयो अनि त्यसो भए पनि आवश्यकता जस्ताको त झन् बढेर गयो। त्यसो कारणले पनि हामीले दुःख पाइरहेको अवस्था हो। हजुर र खासै डोनरहरूले भन्ने हो भने त हाम्रो बानी बिगारिदिएछन्। किन भन्छौँ भने एउटा प्रपोजल तयार गर्नको निमित्त आउने एड जति 50% जति उनीहरूलाई जाने अनि बाँकी रहेको 50%मा चुहावट दुनियाँभर गर्दै गर्दै गएपछि फिल्ड लेभलमा कम मात्रै पर्ने। त्यस भएको हुनाले हाम्रा परम्परागत किसिमका प्रविधिहरूलाई पनि जगेर्ना गर्नको निमित्त हामीले सुरु गऱ्यौँ भनेदेखि आत्मनिर्भरताको दिशामा चाहिँ केही हुन सक्छ भन्ने मेरो भनाइ हो। हजुर, म फेरि गुणाकर भट्टज्यू कहाँ जोड्न चाहे। जस्तै प्रत्येक वर्ष दसैँ अनि विशेष गरी तिहारमा चाहिँ मालाको जुन प्रयोग हुन्छ, नेपालमा फुलको अत्यन्तै सम्भावना मात्रै होइन, व्यवसायहरूले त्यो सम्भावनालाई चाहिँ साकार पारिराख्दा पनि अझै पनि इन्डियाबाट चीनबाट चाहिँ मगाइएका प्लास्टिकका मालाले तिहार मान्नुपर्ने अवस्था, यो प्रवृत्ति हेर्दाखेरि चाहिँ हाम्रो मौलिकता, हाम्रो कृषिमाथि पनि यो एक प्रकारले आक्रमण पनि हो। तर यतातिर भन्दा पनि हामी आयातले जोड दिने, जसरी भने चाड मनाउने भन्ने प्रवृत्तिबाट मुक्ति पाउनको लागि चाहिँ अब के सोचिनुपर्छ? अब हामीले कृषि क्षेत्रको विकासका लागि ब्याङ्किङ क्षेत्रबाट भन्नुहुन्छ भने कसरी कर्जालाई अझ सहज बनाइदिने, यो वर्षको राष्ट्र बैङ्कको मौद्रिक नीतिले कृषि क्षेत्रमा बैंक तथा वित्तीय संस्थाहरू विशेष गरी वाणिज्य बैंकहरूलाई 15% कर्जा पुर्याउनु पर्छ भनेर निर्देश पनि गरेको छ। करिब करिब अहिले 10% कर्जा पुगिसकेको अवस्था छ। केही वर्ष पहिले यो असाध्यै न्यून थियो, 5% को हाराहारीमा थियो भने अब वित्तीय क्षेत्रबाट यसलाई सहजीकरण गर्ने हो। तर सँगसँगै चाहिने अब अन्य निकायहरूले पनि समन्वयात्मक ढङ्गले यसमा काम गरिकन किसानलाई चाहिने जस्तो बिमाको कुरा हुन सक्छ, बजारीकरणको कुरा हुन सक्छ, कतिपय कृषि उपजहरूको भण्डारणको कुरा हुन सक्छ, त्योमा यातायात सुविधा पनि समयमै उपलब्ध गराइदिने कुराहरू हुन सक्छ। त्यसैले बजारीकरणको कुरा पनि महत्त्वपूर्ण छ। अर्को कुरो अघि दिपेन्द्र सरले चाहिने पृष्ठभूमिमा राम्रो कुरो भन्नुभयो कि हाम्रो एउटा चाहिने संस्कार अथवा कल्चर पनि विकास गर्नुपर्ने, आन्तरिक चाहिने वस्तुहरूको उपभोग, आन्तरिक वस्तुहरूको उत्पादन चाहिने बढाउने र उपभोग पनि त्यसको बढाउनु पर्छ भन्ने हामीले चाहिँ त्यो एउटा संस्कृति पनि विकास गर्नुपर्ने छ। जस्तो तपाईँको हुम्ला जुम्लाको विशेष गरी जुम्लाको स्याउ हामी चाहिँ उपभोग नगर्ने तर अरू मुलुकबाट आएको स्याउ चाहिँ अलि राम्रो देखिन्छ, त्यो स्याउ चाहिँ उपभोग गर्ने हाम्रो चाहिँ एउटा त्यो संस्कृति पनि बनेको छ। यद्यपि त्यो हाम्रो आन्तरिक स्याउ देशमै उत्पादन भएको स्याउ सस्तो पनि पर्छ। त्यसैले अर्को कुरो उपभोक्ताको अथवा चाहिँ आम नागरिकको यो सचेतनासित, उपभोग सचेतनासित सम्बन्धित पक्ष पनि छ। त्यसमा विभिन्न निकायहरूले पूर्वाधार, सम्बद्ध पूर्वाधार निर्माण गरिदिने, फाइनेन्सिङमा सपोर्ट गरिदिने यी कुराहरू छँदैछन्। त्यो सँगसँगै हामीले हाम्रो चाहिँ उपभोग संस्कृतिमा पनि परिवर्तन चाहिँ गर्नुपर्ने देखिन्छ। हजुर, जस्तै गुणाकर भट्टजीले भने जस्तै हाम्रो उत्पादन संस्कृति, उद्यमशीलताको संस्कृतिको अभावमा हामी विदेशबाट आयात गरेर भए पनि दैनिकी चलाउने हाम्रो संस्कृतिमा अब परिवर्तन हुनुपर्छ। छेत्रीजी ठिक हो। एउटा कुरा के भने हामीसँग स्रोत र साधन पर्याप्त भयो भन्ने कुरा आयो। हजुर, कहाँबाट प्राप्त गरिन्छ भनेपछि प्रत्येक घर परिवारमा प्रत्यक्ष अप्रत्यक्ष रूपले विदेशमा काम गर्न गएको रगत र मासु एक्सपोर्ट गरेर पाएको रकम छ। त्यसो भएको हुनाले हामी एकदम दिल खोलेर खर्च गर्न सक्ने अवस्थामा गयौँ। यो प्रवृत्ति त्यो जनशक्तिलाई यहीँ भित्रै भनौँ न कसरी हुन्छ अल्झाएर उत्पादनको क्षेत्रमा लगाउन सक्यौँ भनेदेखि 1-2 वर्ष दुःख काटिन्छ। होइन भने एकदम गैर परम्परागत किसिमका वस्तुहरू पनि आइरहेछन्। जस्तो तपाईँले अहिले ड्रागन फ्रुटको कुरा गर्नुहुन्छ, धेरै देखाउनुहुन्छ होइन, हाम्रो परम्परागत होइन नि त्यो त, नयाँ चिज हो। अहिले एभोकाडो भनिन्छ होइन, त्यो पनि हाम्रो परम्परागत होइन। यस्ता यस्ता कुराहरूमा लागिसिदिएपछि हाम्रो आफ्नो आवश्यकता मात्रै होइन, निर्यात गर्न सक्ने क्षमता पनि हुनसक्छ। त्यसको लागि जनश्रम त चाहियो नि त होइन। अब जनशक्ति चाहिँ निर्यात गरेर डलर आउँछ भनेर मख पर्ने अनि आयात गरेको चिजमा रमाउन थाल्ने भएपछि हामी जहिले पनि बनाना रिपब्लिकबाट बाहिर निस्किन सक्ने अवस्था रहँदैन भित्र। हजुर छेत्रीज्यू, प्लस फेरि एउटा यहाँसँग थपेँ मैले, खास गरी चिनी उद्योगीहरूले किसानलाई भुक्तानी नदिएका विषय फेरि उठिरहेका छन्। चिनी उद्योगका लागि चाहिँ चाहिने उखु उत्पादन गर्ने कृषकहरू जहिले पनि मारमा परिरहेका छन्।
कृषिका लागि राष्ट्र बैङ्कले मौद्रिक नीतिमै स्पष्टसँग चाहिँ 15% चाहिँ कर्जा प्रवाहको व्यवस्था गरिराखेको छ। सरकारले कृषकलाई चाहिँ कृषकलाई अनुदान पनि दिएको छ। उद्योगीले फेरि त्यो कृषकलाई ठगिरहेका छन्। अनि यस्तो अवस्थामा न उखु राम्रोसँग उत्पादन हुने, न त्यो चिनीले मुलुकको आत्मनिर्भरता धान्ने कुरा नहुने र फेरि आयात गर्ने र त्यहाँ बिचुलियाको चलखेल हुने यो प्रवृत्ति जानेर छन्। यो खास यसको चाहिँ भित्री कारण चाहिँ के होला, यहाँलाई के लाग्छ? सबभन्दा ठुलो कुरो हाम्रो नीति निर्णय गर्नेहरूमा खोट छ मित्र। तपाईँलाई सानो अनुभव सुनाउँछु। म चाहिँ योजना आयोगको उपाध्यक्ष हुने बेलामा 5वटा रुग्ण उद्योगहरूलाई चाहिँ रेस्क्यु गर्ने भनेर ल्याइयो। त्यसमध्येमा एउटा चाहिँ धनगढीको त्यो चाहिँ उखु मिल पनि थियो, त्यो सङ्घले चाहिँ सञ्चालन गरेको है। त्यसले त्यो चाहिँ युरोपमा वास्तवमा मोलासेस एक्सपोर्ट गरेको थियो, विदेशी मुद्रा आर्जन गरेको थियो। 10,000 किसानलाई उखु उत्पादन गर्नको निमित्त काम दिएको थियो र आयात प्रतिस्थापन भनौँ न चिनी नै उत्पादन गरेर ल्याइएको थियो। तर दुःखको कुरो के भयो भन्नुहुन्छ भने अन्तिम टुङ्गोमा पुगिसिद्ध्याएपछि जब हामीले छोडिसिद्ध्याएपछि त्यसपछि आएको सरकारले चाहिँ के भन्यो भने यो त व्यक्तिगत कसैको उसमा चाहिँ लहरमा ल्याइएको चाहिँ रेस्क्यु मेजर हो, त्यसो भएको हुनाले यो काम लाग्दैन भनेर फालियो। अहिले तपाईँले चाहिँ हेर्नुभयो भने सुदूरपश्चिममा रोजगारी वृद्धि गर्नको लागि पनि त्यसले धेरै मद्दत गर्थ्यो। मात्रै 5वटा अरू पनि थिए, अरू उद्योगमा लिन्न। तपाईँले चिनीको मात्रै उदाहरण दिँदाखेरि यस्तो कुरा त्यसले हामीमा यहाँभित्र नै खोट छ। मैले त्यसबाट के फाइदा पाउँछु भनेर नीति निर्माता र निर्णय गर्नेहरूले हेरिदिने खोटको कारणले गर्दाखेरि हामी एकदम सेटब्याकमा गइराखेका छौँ र त्यो प्रवृत्ति त्यति बेलासम्म पाखा लाग्दैन जति बेलासम्म हामीले मुलुकको पछौटेपन र नेपाली जनताहरूले त्यो 40 डिग्रीको उसमा गएर घाममा गएर काम गरेर आउँदाखेरि पनि फर्किँदाखेरि डबल पैसा तिर्दाखेरि पनि मुलुकमा आउन पाउने अवस्था छैन। यो खोटपूर्ण किसिमको नीति रहिन्जेलसम्म मुलुकबाट हामीले चाहिँ राहत पाउँदैनौँ। हजुर भट्टजी, जस्तै यहाँहरूले अहिलेको यो चालु आर्थिक वर्षको लागि जुन मौद्रिक नीति जारी गर्नुभयो, मौद्रिक नीतिले 15% को एउटा बाध्यकारी व्यवस्था गरिसकेपछि कृषिमा केही रूपान्तरण हुन्छ भन्ने अपेक्षा राष्ट्र बैङ्कको पक्कै हो। तर अब त्यो कर्जामा फेरि वास्तविक कृषकको पहुँच पुग्ने कि नपुग्ने, त्यसको बजारीकरणका कुरा होलान्, त्यो उत्पादनका कुरा होलान्, त्यहाँ धेरै कुराहरू चाहिँ सेक्टरहरू जोडेर आउँछन्। यहाँनिर गर्न सकेन भने यहाँहरूको मौद्रिक नीतिले मात्रै त्यो कामयाबी नबन्न पनि त सक्ला नि। हो, अब अहिले कस्तो छ भन्नुहुन्छ भने हामी संघीयतामा पनि गएका छौँ। स्थानीय तहहरू, प्रदेश सरकारहरू र त्यो स्थानीय तहमा भएका कृषिसित सम्बन्धित निकायहरू, प्रदेश सरकारमा रहेका निकायहरूसित पनि हामीले समन्वय गरेर काम गर्नुपर्ने छ। अब नेपाल राष्ट्र बैङ्कको तर्फबाट भन्ने हो भने बैङ्क तथा वित्तीय संस्थाहरूलाई हामीले निर्देशन दियौँ। अब हामीले चाहिँ विगतको मोडालिटीमा केही परिवर्तन गरिकन अहिले पुनर्कर्जा सम्बन्धी नयाँ कार्यविधि ल्याएका छौँ। त्यसै गरिकन सहुलियतपूर्ण कर्जाको नयाँ कार्यविधि, यो कार्यविधि संशोधनको अन्तिम चरणमा पुगेको छ भन्ने मैले जानकारी प्राप्त गरेको छु। यो चाहिँ नेपाल सरकारले स्वीकृत गर्ने भाव भएर त्यो सहुलियतपूर्ण कर्जाको कार्यविधि अन्तिम चरणमा पुगिरहेको छ। र यी कार्यविधि अहिले जुन हिसाबबाट आइरहेका छन् यिनीहरूको उद्देश्य अलिकति कर्जालाई विकेन्द्रित गर्ने, लक्षित वर्गसम्म पुर्याउने भन्ने हिसाबबाट अहिले हामी गइरहेका छौँ। विगतको भन्दा केही मोडालिटी त परिवर्तन गर्न खोजिरहेछौँ। यद्यपि यसमा जस्तो यातायातको कुरो, बजारीकरणको कुरो, भण्डारणको कुराहरूमा अन्य स्थानीय सरकार, प्रदेश सरकार र कृषिसित सम्बन्धित विभिन्न निकायहरूको पनि महत्त्वपूर्ण भूमिका छ। त्यसै गरिकन रुग्ण उद्योगहरूको पुनर्स्थापना अथवा पुनरुद्धारका लागि पनि सरकारले चाहिँ एउटा कमिटी गठन गरिकन भर्खरै अध्ययन चाहिँ भइरहेछ भन्ने मैले जानकारी प्राप्त गरेको छु। तर अघि जसरी चाहिने पूर्व गभर्नरज्यूले एउटा राम्रो कुरा उठाउनु भयो कि चाहिने जुन उद्योगहरू चाहिँ अझ पनि चाहिँ भाइबल हुन सक्छन्, जसलाई हामीले रेस्क्यु गर्न सक्छौँ, तिनीहरूलाई अहिले पनि हामीले गर्न सक्यौँ भने त्यसले चाहिँ आन्तरिक उत्पादन बढाउने र आयात चाहिँ व्यवस्थापन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। बासुलिङ सुगर मिलको कुरो अघि चाहिने दिपेन्द्र सरले राख्नुभएको हो, त्यो चाहिँ महत्त्वपूर्ण देखिन्छ। त्यसले त्यति बेलै चाहिने युरोपमा चिनी निर्यात गरेको हामीसित पनि तथ्याङ्क छ। त्यसैले चाहिने यो विषयमा हामीले चाहिँ समन्वयात्मक ढङ्गबाट सरकारका विभिन्न निकायहरू, विभिन्न एजेन्सीहरूको बिचमा अन्तर समन्वय चाहिँ बढाउनु पर्ने, नीतिगत कुराहरूमा थप भ्रष्टता ल्याउनु पर्ने छ। जहाँसम्म नेपाल राष्ट्र बैङ्कको कुरो छ, नेपाल राष्ट्र बैङ्कले चाहिँ विगत केही वर्षदेखि निरन्तर चाहिँ हामीले चाहिँ कसरी यसलाई अझ बढी वास्तविक किसानसम्म पुर्याउन सक्छौँ, कसरी यसमा भएका लिकेजहरूलाई हटाउन सक्छौँ भनेर प्रयास चाहिँ गरिरहेका छौँ। र यसमा
एउटा कस्टमरको अथवा फाइनान्सियल कन्ज्युमरको अवेरनेसको कुरो पनि छ। हेर्नुहोस्, त्यसलाई हामीले वित्तीय साक्षरता पनि बढाउँदै जानुपर्ने महत्त्वपूर्ण विषय छ। हामीले चाहिँ जुन कार्यविधि जारी गर्छौँ, निर्देशन जारी गर्छौँ, त्यसको विषयमा पनि हामीले अलिकति प्रचार प्रसार गर्नुपर्ने र यहाँहरू जस्तै सञ्चार माध्यमले पनि त्यसको प्रचार प्रसार बढाइदिनुपर्छ। र यसमा मैले अहिले देखेको चाहिँ स्थानीय तहको अथवा स्थानीय सरकारको पनि अत्यन्त महत्त्वपूर्ण भूमिका चाहिँ छ अहिले। हजुर, म फेरि छेत्रीज्यू कहाँ जोड्न चाहन्छु। जस्तै भट्टजीले भने जस्तै अहिले राष्ट्र बैङ्कको मौद्रिक नीतिले कृषक वास्तविक कृषक कहाँ पुग्ने जुन प्रयास गरिएको छ र तीनवटै तहको समन्वय हुने भनिएको छ। संविधानले समेत तीनवटै तहका सरकार बीचको समन्वय सहकार्य सहअस्तित्वको सिद्धान्तको आत्मसात गरेको छ। तर प्रदेश सरकार आफ्नै तालमा, स्थानीय सरकार पनि अटेरी गर्ने, सङ्घीय सरकारले त्यसलाई समन्वय नगर्ने यो प्रवृत्तिसँग चलिरहेको बेलामा के साँच्चै राष्ट्र बैङ्कले जारी गरेको मौद्रिक नीतिले ती किसान कहाँ पुग्नको लागि स्थानीय सरकारले के योगदान गर्न सक्लान्? छेत्रीज्यू, यस पटकको मौद्रिक नीतिलाई हजुर सबै तह र पक्षबाट चाहिँ असाध्यै हार्दिकता साथ स्वागत गरिएको परिस्थिति हो। हजुर, त्यसले सकारात्मक किसिमको एउटा सन्देश दिएको पनि थियो। र अब एउटै कुरो के भयो भने मौद्रिक नीति कार्यान्वयन गर्ने दिशामा फेरि वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू पनि त्यत्तिकै सक्रिय हुनुपर्छ। अब अहिले आएर के सुनिन्छ भने हाम्रो कोटा पुगिसक्यो पुनर्कर्जाको लागि, तपाईँ अन्तै जानुहोस् भनेर ग्राहकहरूलाई पन्छाइएको छ। यो विगतदेखिकै ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ खेल किन रहन्छ भने त्यो पुनर्कर्जामा जाँदाखेरि उहाँहरूलाई थोरै मात्रै मार्जिन आउँछ। लोन दिन पाउनुभयो भनेदेखि ठुलो मात्रामा चाहिँ उहाँहरूलाई नाफा आउँछ नि त, होइन? किसानले गर्ने गर्नुहुन्छ। त्यही कारण मैले सुरुदेखि नै के भनेको थिएँ भने राष्ट्र ब्याङ्कले एउटा युनिट खडा गरेर प्रत्येक दिन मोनिटर गर्ने गरी, हुन त उहाँहरूले 2-3 महिनामा गरिन्छ भन्नुभएको छ कि 2-3 महिनाले त काम गर्छ जस्तो लाग्दैन। केन्द्रीय स्तरमा त्यो भएपछि प्रत्येक दिन जस्तो जहाँ समस्या आएको छ त्यो समस्या के हो भनेर सोधखोज गरेर सरकारी तौरबाट कमी कमजोरी भएको भए, स्थानीय सरकारबाट कमी कमजोरी भएको भए र कुनै ब्याङ्क विशेषबाट कमी कमजोरी भएको भएदेखि त्यसलाई तुरुन्तै एड्रेस गर्नको निमित्त गर्न सकिएको खण्डमा मौद्रिक नीतिले अलिकति डाइनामिक किसिमबाट नि काम गरे जस्तो देख्छ। र हिजो पहिला जस्तै वाणिज्य ब्याङ्कहरू, विकास ब्याङ्कहरू जुन लेथार्जिक भएर बसेका थिए नि, त्यस्तो अवस्थाबाट उन्मुक्त हुन सक्ने अवस्था आउँथ्यो। र यसपटकको नौलोपन के छ भने प्रत्येक ब्रान्चले वाणिज्य ब्याङ्कको हकमा 10 वटा, विकास ब्याङ्कको हकमा 5 वटाले अथवा 1000 र 500 लाई चाहिँ लगानी गर्नुपर्छ भनेपछि त गाउँ गाउँमा पनि लगानी जाने भयो है। तर त्यो गाउँ गाउँमा रहेका ब्याङ्क वित्तीय संस्थाका कर्मचारीहरू त्यो ह्यान्डल गर्नको निमित्त पर्फेक्ट छन् कि छैनन् भन्ने कुरो नै आउँछ। उनीहरूले जब समस्या यस्तो छ भनेर जानकारी दिन्छन्, त्यो हुनसाथै केन्द्रीय ब्याङ्कले तुरुन्तै इन्टरभिन गर्ने हो भनेदेखि सरकारले पनि ध्यान दिन सक्ने, स्थानीय निकायले पनि दिन सक्ने, ब्याङ्क वित्तीय संस्थाहरूले पनि होइन है अब हामीले पार पाउँदैनौँ भन्ने किसिमबाट जान सक्ने परिस्थिति हुन्थ्यो। अब त्यो 3 महिनाको मात्रै मोनिटरिङले चाहिँ अलि ढिला हुन्छ कि भन्ने भनाइ मेरो हो। र यसले लिएको सकारात्मक बाटोको निमित्त वास्तवमा बधाई दिनको निमित्त त्यस किसिमबाट जान सक्यो भने राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। हजुर भट्टजी, जस्तै छेत्रीजीले भने जस्तै यो यहाँले जुन मौद्रिक नीति ल्याइसके पछाडि एक हिसाबले अब केही परिवर्तन हुन्छ अथवा केही रूपान्तरण आउँछ, उत्पादन क्षेत्रमा केही वृद्धि हुन्छ भन्ने अपेक्षा गरिराख्दाखेरि हाम्रो अनुगमनको संयन्त्रलाई राष्ट्र बैङ्कले 3 महिनाबाट यसलाई अझ चाहिँ घटाएर यसलाई अझ बढी चाहिँ सक्रियता देखाउन सक्ने अवस्था रहन्छ रहनु। तसैबिना हामी राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्ट र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीसँग समग्रतामा महँगिँदै बजार र भड्किलो चाडबाडसँगै हाम्रो उत्पादन संस्कृति, हाम्रो उत्पादन क्षमता, हाम्रो उत्पादन स्तर, समग्रतामा हाम्रो आन्तरिक उत्पादनसँगै आयातका प्रवृत्तिगत विषयहरूमा रहेर छलफल कुराकानी जोडिरहेका छौँ। मूलतः हाम्रो उत्पादन संस्कृतिभन्दा उपभोगको संस्कृति बढी छ। उत्पादन र उपभोग बिचको सन्तुलनबाट मात्रै त्यसले एउटा सन्तुलनको स्थिति पैदा हुन सक्छ। तथापि हाम्रो अवस्था, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो मूल्य मान्यताले पनि कतिपय चिजहरूलाई प्रभावित पारेको छ। र फेरि यही प्रश्न फेरि म जोडिरहेको छु र गुणाकर भट्टसँग मैले फेरि प्रश्न जोडेँ। भट्टजी, जस्तै अब यहाँले जुन
मौद्रिक नीति जारी गरिसके पछाडि यसको अनुगमनको लागि हाम्रो संयन्त्रहरूको विस्तार गर्ने र समय अवधि अझ छोटो समयमा अनुगमन गर्ने एउटा यो योजना अगाडि सार्न सकिन्छ कि सकिन्न? छेत्रीज्यूले भने जस्तै अहिले हामीले चाहिँ अलिकति यसमा केही परिमार्जन गरेका छौँ। जस्तो वित्तीय ग्राहक संरक्षण सम्बन्धी कार्यविधि पहिलो पटक चाहिँ अहिले सार्वजनिक भएको छ। त्यसले पनि विगतको भन्दा अलिकति ग्राहकका गुनासाहरूलाई सम्बोधन गर्न मद्दत पुर्याउने हुन्छ। दोस्रो कुरो, यो बिचमा गभर्नरज्यूले 2 पटक चाहिँ एकपटक बैंक तथा वित्तीय संस्थाका सिइओहरूसँग, दोस्रो पटक चाहिँ त्यहाँका अध्यक्षहरूसँग, वाणिज्य बैंकका अध्यक्षहरूसँग पनि यो विषयमा उहाँहरूलाई मोरल सुएसन, सेन्ट्रल ब्याङ्कले गर्ने एउटा महत्त्वपूर्ण काम के हो भन्नुहुन्छ भने मोरल सुएसन हो। त्यसैले बैंक वित्तीय संस्थाहरूलाई मोरल सुएसन गर्ने काम पनि अहिले भएको छ। र अब यो अहिले कोभिडको कारणले गर्दाखेरि यद्यपि कर्जाको माग घटेको छ, संक्रमण बढिरहेको कारणले गर्दा केही काम गर्न गाह्रो छ। त्यो हुँदाहुँदै पनि हामीले के भनिरहेका छौँ भन्दा ती जिल्लाहरू जहाँ कोभिड संक्रमण चाहिँ अत्यन्त न्यून छ, जस्तो अहिले पनि हेर्ने हो भने करिब 20 जिल्ला जतिहरूमा कोभिड संक्रमण 100 को हाराहारीमा देखिन्छ भने ती जिल्लाहरूमा कर्जा विस्तार गर्नुहोस्। त्यहाँ गएर मान्छेहरूलाई तपाईँले सकेसम्म आफै भए पनि यसलाई चाहिँ एउटा फाइनेन्सियल लिटरेसीको पार्टको रूपमा हेरिकन मान्छेहरूलाई अवेर बनाइकन उहाँहरूको आवश्यकता के छ, उद्यमशीलता कसरी प्रवर्धन गर्न सकिन्छ। अहिले त बैंकको शाखाहरू गाउँ हरेक स्थानीय तहमा पुगेको छ र यसलाई अवसरको रूपमा पनि लिनुहोस् भनेर हामीले बैंकहरूलाई भनिरहेका छौँ। त्यसैले मोरल सुएसन गर्ने काम भइरहेको छ। र अब यसमा धेरै ठुलो अहिले तत्कालै नीतिगत हस्तक्षेप गर्ने भन्दा पनि 3 महिनापछि हामी मोनिटरी पोलिसीको रिभ्यू गर्छौँ। त्यति बेला फेरि चाहिँ अवस्था कस्तो हुन्छ, यो कोभिड संक्रमणको अवस्था, यो सबै हेरिकन थप केही चाहिँ अरू किसिमका हामीले चाहिँ कार्यदिशा परिवर्तन गर्नुपर्ने आवश्यकता देखियो भने त्यो गरिन्छ। तर विगतको भन्दा केही परिवर्तन चाहिँ अहिले भएको छ। यसमा बैंक वित्तीय संस्थाहरूको सहयोग, किन भन्दा उहाँहरू हाम्रो मोनिटरी पोलिसीको ट्रान्समिसन मेकानिजम जुन प्रसारण संयन्त्र छ त्यसको महत्त्वपूर्ण हिस्सा बैंक तथा वित्तीय संस्थाहरू नै हो। त्यसैले उहाँहरूले यसमा अहिले सहयोगी भूमिका खेल्नुपर्छ। त्यो सहयोगी भूमिका खेल्न सक्नुभयो भने उहाँहरूलाई पनि स्रोत परिचालन गर्न, त्यसै गरिकन यो सामाजिक उत्तरदायित्वको हिसाबबाट पनि लिन सक्नुहुन्छ। उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण सामाजिक उत्तरदायित्व नेपालको कन्टेक्स्टमा हामीले यदि आन्तरिक उत्पादन बढाउन सक्यौँ, उद्यमशीलता प्रवर्धन गर्न सक्यौँ, आयातलाई केही हदसम्म व्यवस्थापन गर्न सक्यौँ भने त्यो आफैमा पनि उहाँहरूको ठुलो चाहिने सामाजिक कन्ट्रिब्युसन देखिने मैले देखेको छु। त्यसो भएर अहिले बैंक तथा वित्तीय संस्थाहरूले पनि नेपाल राष्ट्र बैंक, नेपाल सरकारले जुन रिफाइनेन्स, सहुलियतपूर्ण कर्जा, कृषि कर्जासित सम्बन्धित हामीले चाहिँ जुन लक्ष्य तोकेका छौँ, जुन कार्यक्रम ल्याएका छौँ, त्यसमा उहाँहरूले सहयोगी भूमिका खेल्नुपर्छ। यो बिचमा भएका मोरल सुएसनले त्यसलाई चाहिँ केही सकारात्मक दिशातिर लाने प्रयास गरिरहेछ र अब आगामी दिनमा अझै हामीले थप चाहिँ मेहनत गर्नुपर्ने देखिन्छ। हजुर, म फेरि यसै गरी छेत्रीज्यूका जोड्न चाहे। जस्तै अहिले कोरोनाका कारण हाम्रो आयातको अवस्था हेऱ्यो भने 23% को आधारमा चाहिँ घटेको र 11% को आधारमा बढेको भनेर एउटा तथ्याङ्क हेरिराख्दाखेरि हामीले यो घटेको आयातले हाम्रो निर्यात बढाउने र उत्पादनलाई बढाउने कुरा, कोरोनाको यो जोखिममा चुनौतीलाई फेरि अवसरको रूपमा उत्पादनशील बढाउने कुरामा राज्यको सक्रियता किन नदेखिएको होला? आयात अघि पनि मैले तपाईँसँग निवेदन गरेका थिएँ, आयात बढ्यो भनेर त्यति बेला हामीले चिन्ता मान्नु पर्दैन। जति बेला आयातित वस्तु, औद्योगिक कच्चा पदार्थ, अति आवश्यकीय उपभोग्य सामग्रीहरू अनि औषधि जस्ता कुराहरूमा आयात हुन्छ, त्यसले चिन्ता मान्नुपर्ने परिस्थिति होइन। तर फजुल खर्च हुने वस्तु छ नि, जस्तो विलासिताका वस्तुको आयात, भडमासको तेल चाहिँ बढ्ता निर्यात भएको हुनाले निर्यात देखिएको छ भनिएको थियो। त्यसभन्दा अगाडि त्यो उसको आयल थियो भनौँ न, आयात गर्ने, प्याकिङ गरेर जाने। तर यी चाहिँ के भने एकदम छोटो समयको लागि मात्रै राहत दिने किसिमको वस्तु हुन्। दिगो रूपले हाम्रो निर्यातलाई चाहिँ बढावा दिने चिज होइनन्। त्यसो भएको हुनाले आयात चाहिँ त्यो दिशामा निर्देशित भयो भनेदेखि जाति हुन्छ भन्ने हो। यद्यपि अहिले त अब ब्यालेन्स अफ पेमेन्ट पनि पोजिटिभ अवस्थामा रहेको, चालु खाता पनि सकारात्मक रहेको भन्ने भएपछि देखिएको छ। तर यो एक प्रकारको के हो भने सोलिड अर्थतन्त्रको परिचायक होइन। ब्यालेन्स अफ पेमेन्ट त्यसो उनलाई के भने अब प्रशस्त ऋण चाहिँ आएको छ विदेशी मुद्रामा, त्यसले हाम्रो ब्यालेन्स पेमेन्टलाई वास्तवमा चाहिँ बुस्ट गरिरहेको छ होइन। सबै कुरा हुन् र वस्तु व्यापारको कुरा, सेवा व्यापारको कुरामा विशेष ध्यान दिनुपर्ने हो। त्यसमा अहिले पनि हामी चाहिँ कमजोर नै छौँ जस्तो मलाई लाग्छ। हजुर भट्टज्यू, खास गरी यो कोरोनाको यो कहरको बीचमा हाम्रो उत्पादनका
जुन साधनहरूलाई चाहिँ बढाउने र रुग्ण उद्योगहरूलाई पनि सञ्चालन गर्ने भनेर सरकारले भनिराख्ने, तर रुग्ण उद्योगहरू चाहिँ चल्न नसक्ने, हामी आयातमै निर्भर रहनुपर्ने अवस्था छ र अझ भएन भनेर हामी भड्किलो चाहिँ चाडबाड मनाउने र विशेष गरी विलासिताका चिजहरूमा, यस्ता भड्किलो चिजहरूमा बढी खर्च गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्तिलाई निरुत्साहित पार्ने कुरा पनि महत्त्वपूर्ण चिज होला, हुनुपर्छ होला नि। हो, अब यसमा एउटा महत्त्वपूर्ण पक्ष के हो त भनेर भन्नुहुन्छ भने हामीले कसरी बचतलाई प्रवर्धन गर्ने, आन्तरिक बचतलाई कसरी बढाउन सक्छौँ, त्यो महत्त्वपूर्ण विषय छ। यद्यपि आन्तरिक बचतका दुईटा पाटा छन्। एउटा के हो त भनेर भन्दा कतिपय रेमिट्यान्स बाहिरबाट आउँछ र त्यो रेमिट्यान्समा डिपेन्डेन्ट जुन फ्यामिलिजहरू हुनुहुन्छ उहाँहरू सस्टेनेन्स लेभलमा, जीवन निर्वाहको लेभलमा मात्रै हुनुहुन्छ भने उहाँहरूबाट धेरै बचतको अपेक्षा गर्न सकिँदैन र त्यो उहाँहरूलाई चाहिने दैनन्दिन आफ्नो चाहिने दैनिकी अथवा दैनिक आवश्यकता परिपूर्ति गर्नमा त्यो ठिक्क हुन्छ। अर्कोतिर जति बचत गर्न सकिन्छ अथवा जुन वर्गले सक्छ त्यो बचत गर्ने बानी प्रोत्साहन गर्नका लागि हामीले चाहिँ ब्याज दर, बचतको ब्याज दर अथवा निक्षेपको ब्याज दर धेरै तल जान नदिनुपर्ने अवस्था हुन्छ। त्यसका लागि हामीले चाहिँ स्प्रेड रेटमा केही कडाइ गरिरहेछौँ। पहिले चाहिँ स्प्रेड रेटमा हामीले चाहिँ उहाँहरूलाई अलिकति ब्याङ्कहरूलाई फर्मुलामा, त्यसको सूत्रमा, गणना विधिमा केही सहजता दिएका थियौँ भने गत आर्थिक वर्षदेखि नै त्यसमा चाहिँ हामीले अलिकति परिवर्तन गरिकन धेरै तल जान नदिने भन्ने एउटा मार्गदर्शन गरेका छौँ र पछिल्लो समय हेर्नुहुन्छ भने स्प्रेड चाहिँ घटेको देखिन्छ ब्याङ्कहरूको। दोस्रो कुरो चाहिँ यो गत आर्थिक वर्षको क्यास डिभिडेन्ड ब्याङ्कहरूले पेमेन्ट गर्ने हो भने, आफ्ना सेयर धनीलाई क्यास डिभिडेन्ड वितरण गर्ने हो भने त्यो नगद लाभांश वितरण गर्दाखेरि 2077 असार मसान्तको निक्षेपको भारित औसत ब्याज दरभन्दा बढी दिन पाइँदैन भनेर यो वर्षको मौद्रिक नीतिले व्यवस्था गरेको छ। त्यसको उद्देश्य पनि के हो त भनेर भन्दा बचतकर्ताहरूलाई, निक्षेपकर्तालाई कतै न कतैबाट हामीले प्रोटेक्सन दिनुपर्छ भनेर यसरी चाहिँ एउटा गाइडलाइन दिएको छ, एउटा गाइडेन्स चाहिँ दिएको छ। अब बचत प्रवर्धन गर्ने भनेको एउटाको महत्त्वपूर्ण भूमिका भनेको एउटा आम्दानी हो। आम्दानी त हाम्रो चाहिँ अब धेरै अहिले सप्रेस भइरहेको अवस्था छ। बाहिरबाट केही समय रेमिट्यान्स आएको छ, त्यो रेमिट्यान्स पनि अधिकांश चाहिँ हाम्रो उपभोगका लागि खर्च हुन्छ। त्यो हुँदाहुँदै पनि हामीले निक्षेपको ब्याज दरमा के सन्तुलन कायम गरिकन बचतलाई प्रोत्साहित गर्नुपर्ने देखिन्छ। 3-4 वर्ष यताको तथ्याङ्क हेर्नुहुन्छ भने के देखिन्छ त भनेर भन्दा निक्षेपको भारित औसत ब्याज दर जब सकारात्मक हुन्छ, वास्तविक अर्थमा रियल डिपोजिट रेट पोजिटिभ हुन्छ भने कुल ग्राहस्थ बचत पनि पोजिटिभ हुने देखिएको छ। जस्तो 4 वर्ष अगाडि हाम्रो कुल ग्राहस्थ बचत 4% मात्रै थियो भने त्यसपछिका वर्षहरूमा कुल ग्राहस्थ बचत बढ्दै गएर विगत 2 आर्थिक वर्षमा 19%, त्यसपछि गत आर्थिक वर्षमा 18%सम्म कुल ग्राहस्थ बचत देखिएको छ। यसको अन्तर सम्बन्ध चाहिँ हाम्रो निक्षेपको ब्याज दरसित देखिन्छ। 4 वर्ष अगाडि निक्षेपको भारित औसत ब्याज दर जम्मा 3% थियो। पछिल्लो समय निक्षेपको भारित औसत ब्याज दर 6.5%, 6.5%सम्म पुग्यो र त्यसले चाहिँ कतै न कतै मनोविज्ञान अथवा अन्वयङली मान्छेहरूमा के हुँदो रहेछ त भनेर भन्दा बचत गर्ने बानीको चाहिँ विकास गराउँदो रहेछ। त्यसैले बैंक वित्तीय संस्थाहरूले ऋणीको ब्याज दर घटाउने एउटा पक्ष छ, तर त्यो घटाउने क्रममा निक्षेपकर्तालाई पनि धेरै डिमोरलाइज नगर्ने, उनीहरूको पनि रेस्पेक्ट गर्ने, उनीहरूलाई पनि भोलि डिसेभिङको बाटोमा जान बाध्य नबनाउने चाहिँ हामीले त्यो पनि सोच्नुपर्ने चाहिँ देखिन्छ। हजुर, अब अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर छौँ। समग्रतामा छेत्रीज्यू, हाम्रो उत्पादन संस्कृति, उद्यमशीलताको कुरालाई हामी फजुल खर्चबाट चाहिँ उत्पादनको क्षेत्रमा जोड्नको लागि राज्यले नीतिगत व्यवस्थाहरू गर्नुपर्छ या हाम्रो अभ्यासमा नहुन सकेको सुझावगत रूपमा बुदामा चाहिँ के भन्न चाहनुहुन्छ छेत्रीज्यू? राष्ट्रिय बचतलाई वृद्धि गर्न सकियो भने हामीले राष्ट्रिय पुँजीपतिहरूकै लगानीबाट देशमा उद्यम व्यवसायहरू प्रश्रय दिन सकिन्छ भन्ने कुरा हो है, एकदम ठिक कुरा हो। तर हामीमा अहिले चाहिँ के चलिरहेछ भनेदेखि बाह्य लगानी, विदेशी लगानी, ठुलो ठुलो कुराहरूमा मात्रै ध्यान दिन थालिराखेको छ। त्यस्तो अवस्था हो। अब उपभोगमा बढाउने यताउता गर्ने कुरालाई त अहिले पनि मैले निवेदन गरेको छु। अहिले पनि म के सुन्छु भने कोभिडको प्रभावको कारणले गर्दाखेरि रेडिमेड फुड अर्डर गरेर घर घरमा त्यो मोटरसाइकलबाट पुर्याउने संस्कृति पनि अलिअलि झाँगिँदै गएको देखिया छ हैन। त एफोर्ड गर्न सक्नेले गर्ने रहेछन् भन्नु पर्यो। तर पनि हामी विकासशील देशकै हिसाब किताबले हेर्ने भने बेल्ट टाइट गरेर पनि सेभिङ गर्ने र लगानी गरेर पुनरुत्पादनमा लाउन सकियो भनेदेखि 2-4 वर्षपछि अरू मुलुककै तुलनामा
हाम्रा आफ्ना नेपालीहरूलाई पनि उभ्याउन सक्ने वातावरण बन्न सक्छ। त्यो हजुर। दिशामा अग्रसर हुँ भन्ने मेरो भनाइ हो। हजुर, अन्तिममा एकदम गुणाकर भट्टजी एक वाक्यमा के गर्न सकिन्छ छोटोमा? हामीले यो अर्थतन्त्रलाई आन्तरिक हिसाबबाट सुदृढ बनाउन, बलियो बनाउन टु प्रङ स्ट्राटेजीमा जानुपर्छ। एउटा चाहिँ ठुला पूर्वाधार निर्माणका आयोजनाहरूको विकासलाई चाहिँ हामीले स्पिड अप गर्ने, त्यो सँगसँगै लघु उद्यमी, साना उद्यमीहरूलाई कसरी प्रोटेक्सन गर्ने, यो दुईटा कुरा सँगसँगै गर्न सक्यौँ भने आन्तरिक उद्यमशीलता विकास हुने, आन्तरिक उत्पादन विकास हुने, रोजगारी अभिवृद्धि हुने र त्यसले चाहिँ बचत पनि प्रवर्धन गर्ने सम्भावना मैले देखेको छु। हजुर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो माउन्टेन टेलिभिजनको यो कार्यक्रममा आएर अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, धन्यवाद मित्र तपाईँलाई पनि। दर्शकवृन्द, आजको यो उठो समृद्धि कार्यक्रममा खास गरी महँगी बजार भड्किदो चाडबाड भन्ने विषयसँग जोडेर समग्र मुलुकको अर्थतन्त्र र हाम्रो उत्पादन संस्कृति, उत्पादन सम्बन्धका आयामहरूका विषयमा खोतल्ने प्रयास गर्यौँ। त्यसका लागि राष्ट्र बैङ्कका प्रवक्ता गुणाकर भट्ट र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीसँग संवाद गर्यौँ र समग्रतामा यो निष्कर्ष पक्कै पनि भोलिका दिनमा राज्यले त्यस्ता नीति कार्यक्रम बनाओस् र आम नागरिकले पनि उत्पादन क्षेत्रमा संस्कृतिलाई विकास गर्दै समग्र मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ र हाम्रो उपभोग्य संस्कृतिलाई पनि पुनर्विचार गर्नुपर्छ भन्ने सन्देशसहित आजको यो कार्यक्रमबाट म प्रस्तुता डिया न्यौपानेसहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।